सफा गरे निरोगी भइन्छ वातावरण सफा गरे निरोगी भइन्छ होइन भने रोग लागि बिरामी परिन्छ सफा गरौँ घर घर गोठा आँगनी फोहर गरे भइन्छ बिरामी सफा गरौँ घर गोठा आँगी फोहर गरे भइन्छ बिरामी मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार आजको कक्षामा तपाईँहरूलाई स्वागत छ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू सन्चै हुनुहुन्छ नि पक्का पनि सन्चै हुनुहुन्छ आज तपाईँहरू पढ्न लेख्न र सिक्नको लागि कापी कलम र कार्य पुस्तक पनि लिएर तयार भइसक्नु भएको छ विद्यार्थी भाइ बहिनीहरू आज हामी कक्षा एकको नेपाली विषयमा हाम्रो सिर्जना विषय क्षेत्रको पाठ पन्ध्र लिएर आएका छौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि पाठ पन्ध्रको पेज नम्बर पाना नम्बर एकात्तर तपाईँहरूले पल्टा तपाईँहरू पनि पल्टाउनुहोस् है पक्कै पनि तपाईँहरूले पल्टाउनु भयो अब विद्यार्थी भाइ बहिनीहरू अब कार्य पुस्तकमा होइन मतर्फ हेर्नुहोस् है मलाई हेर्नुहोस् अब आज हामी यस पाठमा ग वर्ण र गवर्णमा आकार इकार उकार लागेर बनेका नयाँ नयाँ शब्दहरूको बारेमा हामी सिक्नेछौँ विद्यार्थी भाइ बहिनीहरू आज हामी गीत गाउँछौँ कथा सुन्छौँ त्यसपछि चित्र वर्णन गर्छौँ अनि खेल खेल्छौँ आजको कक्षा रमाइलो हुनेछ अब हामी विषयवस्तुमा लाग्छौँ है त भाइ बहिनीहरू अब भाइ बहिनीहरू यो चित्र हेर्नुहोस् त यो चित्रमा तपाईँहरूले के देख्नु भएको छ हेर्नुहोस् त यो चित्रमा कतिजना मानिसहरू छन् दुईजना छन् है उनीहरूको हातमा चाहिँ के छ नि गिटार छ हाई भाइ बहिनीहरू कति राम्रो एकदम मिलाउनु भयो यी दुईजना भाइहरूको नाम के होला ल भन्नुहोस् तपाईँहरूले भन्नुहोस् त यो भाइको नाम के होला स्याब्बास अनि यो भाइको नाम स्याबास यो भाइको नाम चाहिँ गगन यो भाइको नाम चाहिँ गणेश गगन र गणेशले गिटार बजाए अनि गगनले चाहिँ के लगाएका छन् भाइ बहिनीहरू स्याबास अनि गणेशले स्याबास दुबईले गन्जी लगाएका छन् गगन र गणेशले गन्जी लगाएर गिटार बजाएका छन् अब उनीहरूले गिटार बजाएर हेर्नुहोस् त भाइ बहिनीहरू कसलाई नचाहे आहा मिल्न खोज्यो है तपाईँले भन्नुभएको तर मिल्न खोज्यो कसलाई नचाहे श्याबास गिरबाडलाई नचाहे अनि उनी चाहिँ को हुन् गीता हुन् गगन र गणेशले गिटार बजाएर गिरबाड र गीतालाई नचाहे भाइ बहिनीहरू अब तपाईँहरूले देख्नुभएको यो गिटार जस्तै अरू के के बाजा देख्नुभएको छ भन्नुहोस् त स्याब्बा मादल देख्नुभएको छ अरू के देख्नुभएको छ हार्मोनियम देख्नुभएको छ झ्याली देख्नुभएको छ धेरै बाजा देख्नुभएको छ अब मैले पनि त्यस्तै खालको केही बाजा लिएर आएको छु म पनि तपाईँहरूलाई गगन र गणेशले गिटार बजाए जस्तै एउटा बाजा देखाउँछु त्यो <संगा>, <संगा> गा बाजा बजाएर पनि सुनाउँछु अनि त्यसपछि गगन र गणेशले गा गीतार बजाउँदै गाएको गीत अनि म तपाईँहरूलाई सुनाउँछु है त भाइ बहिनीहरू म यो बाजा यो बाजाको नाम के होला श्या बास भाइ बहिनीहरू यो बाँसुरी हो अब यो बाँसुरी बजाएर गगन र गणेशले गिटार बजाउँदाखेरि गाएको गीतको ताल निकाल्छु गीतको भाका निकाल्छु अनि त्यसपछि तपाईँहरूले त्यही भाकामा यो गीत गाउनुपर्नेछ गीतको तालैमा भन्ने शीर्षकको गीत गाउनुपर्नेछ है त भाइ बहिनीहरू ल सुन्नुहोस् है त गणेशले गीता र बजाए गीता अनि गिरवाणलाई खुबै नचाए गगन र गणेशले गीता र बजाए गीता अनि गिरवाणलाई खुबै नचाए सबै मिली गाएको गाना सुनेर गमला र गुनु आए खाना छोडेर गाजल थियो आँखैमा लाली ओठैमा गमला र गोनु नाचे गीतको तालैमा गमला र गुनु नाचे गीतको तालैमा भाइ बहिनीहरू अब यो कविता म तपाईँहरूलाई देखाउँछु है त ल हेर्नुहोस् त गीतको तालैमा गगन र गणेशले गाउनुभएको गीत अब यो गीतमा प्रयोग गरेको यो ग शब्द छ ग वर्णले बनेका शब्दको बारेमा हामी गीत गाउनेछौँ विद्यार्थी भाइ बहिनीहरू अब यो ग पनि सँगसँगै हेर्नु होला है अब हामी सँगै गीत गाउँ है त भाइ बहिनीहरूले मैले गीत गाउँदाखेरि ग वर्णलाई देखाउँछु त्यसलाई राम्रोसँग हेर्नु होला है ल गगन र गणेशले गीता र बजाए गगन र गणेशले गीता र बजाए गीता अनि गिरबाडलाई खुबै नचाए, गीता अनि गिरबार्नलाई खुबै नचाए, सबै मिली गाएको गाना सुनेर गमला र कुनो आए खाना छोडेर गाजल थियो आँखैमा लाली ओठैमा गमाला र गोनु नाचे गीतको तालैमा गमाला र गोनु नाचे गीतको तालैमा आहा विद्यार्थी भाइ बहिनीहरू अब तपाईँ र म हामीसँगै गाउँछौँ है त यो कवितामा प्रयोग भएको शब्द गीता गीतार गाजल गणेश गीता गीतार गाजल गणेश शब्द प्रयोग भएका छन् अब विद्यार्थी भाइ बहिनीहरू यस शब्दभित्र यस शब्दबाट कविता बनेको छ गीता गीता अनि खुबै नचाए भनेर यहाँ प्रयोग भएको छ नि अब विद्यार्थी भाइ बहिनीहरू अब एकचोटि तपाईँ र म तपाईँ हामीसँगै गाउने है त गगन र गणेशले गीतार बजाए हेर्नुहोस् त यहाँ गीतार गीतार शब्द गीत बजाए गीता अनि गिरवाणलाई खुबै नचाए अब विद्यार्थी भाइ बहिनीहरू अब यहाँ प्रयोग भएको वर्ण गर्नुपर्छ है अब विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् है त हामी गीतको तालैमा भन्ने गीतमा ग वर्णको बारेमा सिक्दैछौँ अब यहाँ प्रयोग भएका ग वर्णहरू कति रहेछन् भन्ने कुरा पनि हामीले थाहा पाउनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू अब म गीतसँगै ग वर्ण पहिचान गर्न लगाउँछु है यसमा पहिलो गीतमा गगन र गणेशले गीत र गीत गा बजाए गीता अनि गिरवाणलाई खुबै नचाए अब यो गीतमा यस्तो ग कतिवटा छ है त गनम है त यहाँ पनि ग छ गनम एक तपाईँहरू पनि सँगै ग गौन, गर्नुहोस् है एक दुई तिन चार पाँच पाँचवटा ग रहेछ विद्यार्थी भाइ भने हेर्नुहोस् त यस्तो ग पाँचवटा रहेछ अब ग पछि गा हेरौँ है त यो कवितामा यो गीतमा गा कतिवटा रहेछ ग गाएको गा गाना गा दुई गाजल गा तिन तिनवटा गा रहेछ हेर्नुहोस् त अब यहाँ तिन लेख्नुपर्छ गा तिनवटा छ अब हामी घि खजम है त गी वर्णबाट बनेका शब्द अथवा घी वर्ण कतिवटा रहेछ घि चाहिँ रसो गी हेर्नुपर्छ है भाइ बहिनीहरू गीता र गी घि एक एउटा रहेछ अब हामी घि एउटा लेख एक लेख्नुपर्छ अब विद्यार्थी भाइ बहिनीहरू अब यस्तो यो गीताको घी गनौँ है त गीताको घी एक गिरबाणको गीत दुई गीतको गीत तिन गीतको घी घी तिनवटा रहेछ अब गो चाहिँ कतिवटा रहेछ हेरौँ है त यसमा गो छैन गोनुको गो एक गोनुको गो दुई गो दुईवटा रहेछ अब विद्यार्थी भाइ बहिनीहरू अब यता हेर्नुहोस् है त ग पाँचवटा रहेछ गा तिनवटा रहेछ घी एकवटा रहेछ गी तिनवटा रहेछ गो दुईवटा रहेछ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूले ता गीतको तालैमा भन्ने कवितामा ग वर्ण र मात्रा लागेका वर्णको बारेमा तपाईँहरूले पहिचान गरिसक्नु भएको छ अब हामी अर्को क्रियाकलाप हेरौँ है त हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू यो चित्रमा तपाईँहरू के के देख्नुहुन्छ ल भन्नुहोस् त अघि चिन्नेको यहाँ पनि चिन्नुभयो है गणेश गणेशले गिटार बजाइरहेको देख्नुभयो यो अघि पनि हामीले पढेका थियौँ अनि उहाँ चाहिँ को हुनुहुन्छ गणेशको आमा श्याब्बास तपाईँहरूले भन्नुभएको मिल्यो ल भन्नुहोस् त गणेशको आमाको नाम के हो वा मिल्यो भाइ बहिनीहरू गणेशको आमाको नाम गीता हो गीता आमाले गाजा लगाइरहनु भएको छ गीता आमा केमा बस्नुभएको छ भन्नु त भन्नुहोस् त भाइ बहिनीहरू गीता आमा गुन्द्रीमाथि बस्नुभएको छ गणेशको आमाको नाम गीता हो गीता आमाले गाजल लगाउँदै हुनुहुन्छ उहाँ गुन्द्रीमाथि बस्नुभएको छ उहाँको छेउमा गमला छ गमलामा कुन फुल फुलेको छ भाइ बहिनीहरू स्याबास गमलामा गुलाब फुलेको छ अनि गीता आमाको पछाडि ठुलो चौरमा चाहिँ के देखिन्छ त्यहाँ चाहिँ गाई छ यो कसको गाई होला यो चाहिँ गगनको गाई हो भाइ बहिनीहरू अब म तपाईँलाई छोटो कथा सुनाउँछु गणेशले गिटार बजाउँदै थिए गणेशको आमाले गुन्द्रीमा बसेर गाजल लगाउनु भएको छ अनि विद्यार्थी भाइ बहिनीहरू गणेशले गीतार बजाउँदैछन् गणेशको आमाले गुन्द्रीमा बसेर गाजल लगाउँदै हुनुहुन्छ उहाँको छेउमा गमला छ गमलामा गुलाब फुलेको छ गगनलाई गुलाबको फुल धेरै मनपर्छ गणेशलाई चाहिँ गोदावरीको फुल मनपर्छ अनि तपाईँलाई चाहिँ कुन फुल मनपर्छ नि विद्यार्थी भाइ बहिनीहरू स्याहबास तपाईँहरूलाई पनि मखमली गुराँस गुलाब सबै मनपर्छ होइन त स्याबास भाइ बहिनीहरू अब हामी तपाईँहरूले पनि आमा बुबालाई यो चित्र हेरेर यस्तै खालको कथा सुनाउनुपर्छ है भाइ बहिनीहरू अब तपाईँहरूले धेरै चित्र हेरिसक्नुभयो हो अब नयाँ चित्र लिएर आएको छु यो चित्रको बारेमा भन्नुहोस् त यो कसको चित्र होला यो चित्रमा के देखिन्छ श्याबास तपाईँहरूले चिन्नुभयो यो गणेशको चित्र हो तपाईँहरूको घरमा यस्तो गणेश हुनुहुन्छ स्याबास हुनुहुन्छ है तपाईँहरूको तपाईँले तपाईँको आमा बुवाले गणेशको पूजा गर्नुहुन्छ पढ्न सुरु गर्दा लेख्न सुरु गर्दा नयाँ कामको सुरु गर्दाखेरि गणेशलाई पूजा गर्नुपर्छ गणेशलाई पूजा गर्दाखेरि श्री गणेश आय नम भनेर नमस्कार गर्नुपर्छ स्याबास गणेश यो चित्रको नाम गणेश गणेशको पहिलो वर्ण के हो ग गणेशको पहिलो वर्ण ग गणेश ग विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले हिजो अस्ति पनि पहिलो वर्णको बारेमा पढिसक्नु भएको छ आज त्यही कुरा म दोहोऱ्याउँदैछु अब यो चित्र हेर्नुहोस् त यो चित्र के होला यो चित्र चाहिँ स्याबास मिल्न चाहिँ खोज्यो है तपाईँहरूले हात्ती भन्नुभयो है हो भाइ बहिनीहरू हात्तीको अर्को नाम पनि हुन्छ हात्तीको अर्को नाम गज हो गज हात्तीलाई गज पनि भनिन्छ गजको पहिलो वर्ण के रहेछ गजको पहिलो वर्ण पनि ग रहेछ गणेशको पहिलो वर्ण ग गज गजको पहिलो वर्ण पनि ग होइन स्याबास भाइ बहिनीहरू अब हेर्नुहोस् त अर्को चित्र यो के को चित्र हो यो चाहिँ गमलाको चित्र हो तपाईँहरूले अघि पनि पढ्नुभयो गमला भएको छ गमला गमलाको पहिलो वर्ण के रहेछ भन्नुहोस् त श्याबास भाइ बहिनीहरू गमलाको पहिलो भर्ड ग हेर्नुहोस् त गणेश गमला चित्र हेर्नुहोस् के जस्तो देखिन्छ भाइ बहिनीहरू तपाईँहरूको गाउँमा हुन्छ यस्तो कतै कतै हुन्छ यो के होला घोडा जस्तो छ है उसले भारी पनि बोकेको छ हेर्नुहोस् त के के बोकेको छ ग्यालिन बोकेको छ अरू पोका पतेर बोकेको छ होइन स्याबास यसको नाम चाहिँ भारी बोक्ने जनावरको नाम चाहिँ गदा हो गदा, गदाको ग पहिलो वर्ण ग गदा ग गणेश गमला गौ। गदा गौ। अब हामी हेर्नुहोस् त गणेशको पहिलो वर्णलाई गोलो घेरा लगाउँछौँ गजको पहिलो वर्ण गलाई गोलो घेरा लगाउँछौँ अनि गमलाको पहिलो वर्ण गलाई पनि गोलो घेरा लगाउँछौँ अनि गधाको गलाई पनि गोलो घेरा लगाउँछौँ अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू पनि तपाईँहरूको कार्य पुस्तकमा यो अभ्यास छ त्यसमा पनि म सँगसँगै गोलो घेरा लगाउनु भयो होला होइन र भाइ बहिनीहरू स्याबास अब अर्को चित्र हेरौँ यो के होला हेर्नुहोस् त गाई तपाईँहरूको घरमा पनि छ तपाईँहरूको घरमा कतिवटा गाई छ स्याबास स्याबास तिनवटा गाई छ हो गङ्गाको घरमा पाँचवटा छ अरे ल हेर्नुहोस् त गङ्गाकोमा पाँचवटा गीताकोमा तिनवटा कसको घरमा धेरै गाई गङ्गाकोमा कसरी कराउँछ गाई ल मलाई सुनाउनुहोस् त आहा गाई ब गरेर कराउँछ अनि गाईको बाछो चाहिँ कसरी कराउँछ नि यहाँ चित्रमा देखिन्छ नि गाईको बाछा चाहिँ ब गएर कराउँछ उसलाई भोक लाग्यो भने गाईको बाछो पनि कराउन थाल्छ है गाईको पहिलो वर्ण के होला गा अब हामी गमा आकार जोड्दैछौँ ग आकार गा इ गा गाईको पहिलो वर्ण गा स्याबास भाइ बहिनीहरू तपाईँले आकारको बारेमा हिजो अस्तिको पाठमा पनि पढ्नुभएको छ अब यो चित्र हेर्नुहोस् त यो के को चित्र हो भन्नुहोस् त ग्रिवेन्द्रले भन्नुहोस् त स्याबास गिलास हो गिलासमा पानी छ हामी गिलासको पानी पिउँछौँ होइन त गिलासको पहिलोबाट के भयो गि गिलास छ गी अब अर्को चित्र हेर्नुहोस् त आहा कति राम्रो है कति राम्रो छ यो के हो गुलाफ गुलाफ पहिलोबाट के होला स्याबास पहिलोबाट गु गाईको पहिलोबाट गा गिलासको पहिलोबाट घि गुलाफको पहिलोबाट गु अब विद्यार्थी भाइ बहिनीहरू गाईको गा गुलाफको गु घेरा लगाउनुहोस् सरी गिलासको घिलाई घेरा लगाउनुहोस् अब गुलाफाको गु तपाईँहरूले घेरा लगाउने काम पनि सकिसक्नुभयो अब विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई केही कुरा सुनाउँछु मैले सुनाएको कुरा तपाईँहरू भन्नुहोस् है अब म तपाईँहरूलाई एउटा सानो कथा सुनाउँछु फेरि त्यो मैले कथा सुनाइसकेपछि फेरि म तपाईँहरूलाई प्रश्न पनि सोध्छु अनि त्यो प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ है हेर्नुहोस् त यो गीताका आँखामा गाजल भन्ने एउटा कथा छ गीताका आँखामा गाजल भन्ने कथामा भएको यो चित्र हेर्नुहोस् त चित्रमा के गर्दै हुनुहुन्छ उहाँहरू उहाँहरू को को हुनुहुन्छ उहाँको नाम के होला शाहबास उहाँ गणेश अनि उहाँको नाम उहाँको नाम गीता हेर्नुहोस् त गणेश र गीताले कुराकानी गरेको गर अब हामी सुनाउँछौँ गणेशले आँखामा के लगाउनु भएको छ गणेशको आँखामा चस्मा छ गीताको आँखामा गाजल छ दुवैले आँखामा चस्मा एकजनाले चस्मा अर्कोले गाजल लगाउनु भएको छ अनि गीताको हातमा के छ नि स्याबास भाइ बहिनीहरू गीताको हातमा गमला छ गमलामा गुलाबको फुल छ गमलामा गुलाबको फुल चाहिँ गीताले मामा घरबाट ल्याएकी हुन् अब यसकै बारेमा म तपाईँहरूलाई कथा सुनाउँछु अब सुन्नुहोस् है त एकदम ध्यान दिएर सुन्नुहोस् है त गीता गाउँतिर जाँदै थिइन् गणेशले सोधे यो गणेशले सोध्नु भयो ए गीता आँखामा गाजर लगाएर तिमी कता हिँडे नि म त मामा घर गएर फर्केँ कि भनेर गीताले भनिन् अनि गणेशले फेरि सोधे अनि गुलाबको फुल बोक र गमला पनि बोकेकी छौ त कसले दिनुभएको गणेशले सोधे अनि गीताले भन्छन् गोमा माइजूले दिनुभएको हो गाईको गोठ छेउमा गमाला राख्ने ठाउँ छ यो बिरुवा त्यहीँ रोप्छु ए राम्रो रहेछ गणेशले भन्नु म पनि गिटार बजाउँदै तिम्रो घरमा आउँला अस्ति आउँदा त गौरी काकीले गाजर दिनुभएको थियो अब फेरि आउँदा चाहिँ तिमीले के दिने हो त दिन है अनुमान गर्नुहोस् त गणेशले भनेको अस्ति आउँदा त गौरी काकीले गाजर दिनुभएको थियो अब आउँदा के दिने होला स्याबास गीताले अब आउँदा गाईको एक गिलास दुध देउला भनेर गीताले भनेर मुस्काउँदै हिँडिनु नि गणेश जिल्ला परे है भाइ बहिनीहरू अब यसको बारेमा म तपाईँहरूलाई प्रश्न सोध्छु प्रश्न ध्यान दिएर सुन्नुहोस् है गीता कहाँ जाँदै थिइन् म सबैलाई सब सोध्छु एकजनाले चाहिँ उत्तर भन्नुपर्छ है गीता कहाँ जाँदै थिइन् ल अब उत्तर भन्ने पालो अब है त म एउटा जो तपाईँहरूले लगाउनु भएको लुगाको बारेमा भन्छु त्यो लुगा, लुगा लगाउनुले उत्तर दिनुपर्छ है ल निलो सर्ट र ढाका टोपी लगाउने भाइ मैले देखिराखेको छु ल उहाँले उत्तर दिनुहोस् त गीता कहाँ जाँदै थिइन् श्याबास भाइ कति राम्रो उत्तर दिनुभयो गीता गाउँतिर जाँदै थिइन् ताली तपाईँलाई ता है मिलाउनु भयो म अर्को प्रश्न सोध्छु गीताले मामा घरबाट के के ल्याइन् फेरि सुन्नुहोस् है गीताले मामा घरबाट के के ल्याइन् अब यो उत्तर दिने पालो पनि तपाईँहरूकै हो अब म हेर्दैछु है ल अब कसले दिने कसले दिने कसले दिने ल मैले देखेँ है त अब तपाईँहरूले उत्तर दिनु रातो रिबन लगाएको आँखामा गाजल लगाएको अनि निलो जामा लगाएको बहिनीले भन्ने ल स्याबास उहाँले पनि भन्नुभयो गीताले मामा घरबाट गुलाबको फुल र गमला ल्याइन् श्याबास भाइ बहिनीहरू अब यो प्रश्नको उत्तर चाहिँ सबैले दिनुपर्छ है ल गौरी काकीले गणेशलाई के दिनुभयो गौरी काकीले गणेशलाई के दिनुभयो स्याबा सबैले भन्नुभयो गौरी काकीले गणेशलाई गाजर दिनुभएको थियो स्याबास भाइ बहिनीहरू अब तपाईँहरूले धेरै उत्तर दिनुभयो एकदम राम्रो उत्तर दिनुभयो घरमा बसेर धेरै पढ्नु भएछ अब यस्तै गरी अब चाहिँ तपाईँले पढेर आफ्नो साथीलाई सुनाउनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू यो चित्र हेर्नुहोस् त यो के को चित्र काग काग कसरी कराउँछ अरे काग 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 कराउँदै काग काग आए अब साथीलाई नि सुनाउनुहोस् है काग आए काग आए अब अर्को शब्द हेर्नुहोस् काग आएर के खाएछन् हेर्नुहोस् त के क के क खाए का ग आए के क खाए भाइ बहिनीहरू साथीलाई पनि सुनाउनु भयो स्याबास अब अर्को हेर्नुहोस् है हेर्नुहोस् त का ग ग ए का ग ग ए काग पनि गए कानुहरू यस्तो पो भाइ छ त अब को आए त गएपछि को आएछन् है त भाइ बहिनीहरू कति राम्रो कुरा रहेछ अब अर्को हेर्नुहोस् है त खाग आएपछि के गरेछन् खाग आए अब के गरे खाग खाग गएर अब को आयो त खाग गएपछि गाई आए अब गाई आएर के गरेछन् अब यता हेरौँ है त भाइ बहिनीहरू गाई गए अब के भएछ काग हो उखु होइन के क छ चा उखु छैन अनि उखु चाहिँ कसले खाए यहाँ उखु खाए उखु कसले खायो होला ल अनुमान गर्नुहोस् त उखु चाहिँ गाईले खाए भाइ बहिनीहरू अब यसलाई तपाईँले यसरी पढ्नुहोस् अनि साथीलाई सुनाउनुहोस् है अनि फेरि साथीले पढ्नुहुन्छ का ग आ ए के क खा ए का ग ग ए खा क आ ए खा ग ग ए गा इ आ ए यसरी पढेर आफ्नो साथीलाई सुनाउनुहोस् है भाइ बहिनीहरू अब हामी अर्को एउटा तपाईँहरूले हिजो अस्ति पढिसक्नु भएको छ यी वर्णहरू यसलाई यी वर्णबाट चाहिँ हामी शब्द बनाउँछौँ है त म यो वर्ण एकचोटि पढेर तपाईँहरूलाई सुनाउँछु शु। तपाईँहरूले म सँगसँगै पढ्नुहोस् है त ए गा गो गा क का, का इ उ, उ उ ए का उ गा खु खा कि विद्यार्थी भाइ बहिनीहरू यो वर्णलाई जताबाट पढ्न पनि मिल्छ है तपाईँहरूले यताबाट पनि पढ्न पाउ सक्नुहुन्छ जस्तै ए आ का कि अब यताबाट माथि पनि लानु सक्नुहुन्छ गा ए इ गा स्याबास श्यावास मसँगै पढ्नुभयो अब म तपाईँहरूलाई शब्द देखाउँछु है त्यो शब्दको बारेमा ए क बारे यो ए क पहिलो वर्ण के छ पहिलो वर्ण ए हो यो ए चाहिँ यो कोठामा खोज्नु होला स्याबास भाइ बहिनीहरू यहीँ रहेछ है यो ए अब यहाँ दोस्रो वर्ण के छ क यहाँ त एबाट गा आउँछ अब गा त मिलेन अब तल आउँछ कि हेरौँ है ए तल क ए र क शब्द भयो अब ए र कलाई तपाईँहरूले यसरी गोला लगाइदिनुहोस् है ए क स्याबास भाइ बहिनीहरू अरू अर्को शब्द गाई अब गाई पनि खोजौँ गा गा गो गा अब गा त यहाँ छ अब इ कहाँ होला फेरि क आ इ स्याबास यहाँ रहेछ होइन अब यसलाई पनि गा गाईलाई पनि ओ भाइ बहिनीहरू यता पनि रहेछ है गा इ यहाँ पनि मिल्ने रहेछ गा इ यता पनि मिल्ने रहेछ स्याबास तपाईँहरूले पहिला गर्नुभयो धन्यवाद तपाईँहरूलाई अब अर्को शब्द का कि का काी यसलाई पनि गोला लगाउनुहोस् गा पाएल अब अर्को शब्द हेर्नुहोस् है गा ऊ गा ऊको पहिलो वर्ण के छ पहिलो वर्ण पहिला खोज्नुहोस् अनि दोस्रो वर्ण ऊ छ अनि ऊ खोज्नुहोस् है त अब तपाईँहरूले पक्कै खोजिसक्नुभयो अब गोल घेरा लगाउनुहोस् त ल हेर्नुहोस् गाऊ अब अर्को शब्द देखाउँछु ऊ खु ऊ खुको पहिलो वर्ण ऊ छ पछिल्लो वर्ण खु छ अब पहिलो वर्ण कहाँ होला ऊ यहाँ छ है अब हेरौँ है त ऊ खु पनि भयो अब अर्को वर्ण हेरौँ है त खा उ खाको पहिलो वर्ण पहिला खोज्नुहोस् खा पछिल्लो वर्ण ऊ छ खा कहाँ होला कहाँ होला कहाँ होला कहाँ होला खा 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 उ हेर्नुहोस् त तल र माथि रहेछ अब अर्को वर्ण हेर्नुहोस् गो आ वर्ण पहिला खोज्नुहोस् आ अब गो दोस्रो वर्ण ल हेर्नुहोस् त आगो यो पनि मिल्यो अब अर्को वर्ण खोज्नुहोस् अर्को शब्द गा ए गाको वर्ण गा, गा दोस्रो वर्ण ए गा कहाँ होला हेर्नुहोस् गा ए अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको यो कार्य पुस्तकको अन्तिम पानामा सिकाइ श्रृङ्खला राखिएको छ हेर्नुहोस् त यो सिकाइ श्रृङ्खला छ यो सिकाइ श्रृङ्खलाको आज हामीले पाठ पन्ध्र यहाँसम्म पढिसकेका छौँ पाठ पन्ध्रबाट आज हामीले केही क्रियाकलापहरू गऱ्यौँ त्यो क्रियाकलाप चाहिँ यो पाठ पन्ध्रबाट क्रमैसँग तपाईँहरूले आज गरेको क्रियाकलापमा चाहिँ मैले ठिक लगाएँ जस्तै तपाईँहरू पनि लगाउनुहोस् है यो क्रियाकलाप गऱ्यौँ हामीले अनि यो क्रियाकलाप गऱ्यौँ दुईवटा अनि तिनवटा चारवटा पाँचवटा छवटा हामीले क्रियाकलाप सक्यौँ विद्यार्थी भाइ बहिनीहरू अब तपाईँहरूले पनि यसै गरी क्रियाकलाप गर्नुहोला भोलि हामी योभन्दा अगाडिका क्रियाकलापहरू गर्नेछौँ अब विद्यार्थी भाइ भन्नुहरू अब तपाईँले घरमा बसेर यस्तै ग लेख्न लगाउनु होला आफ्ना दाई दिदीलाई यस्तो ग लेख्न लगाएर हेर्नुहोस् त मैले यहाँ पनि लेखेको छु यो ग यहाँ भएको गभित्र यसरी रङ पनि भरेको छु अब तपाईँले आफ्ना आमा बुवा दाई दिदीलाई यस्तो ग लेख्न लगाएर ले रङ भरेर आफ्नो भित्तामा टाँस्नुहोला अथवा आमा बुवालाई देखाउनुहोस् नजिक भएको दे, सरलाई पनि शिक्षकलाई पनि देखाउनुहोस् है विद्यार्थी दे। भाइ बहिनीहरू आज हामीले ग वर्णबाट बनेका ग गा गि गि गु वर्णबाट बनेका नयाँ नयाँ शब्दहरू हामीले सिक्यौँ हामीले सिकेका शब्दहरू तपाईँको कार्य पुस्तकको अभ्यासमा पनि छ त्यो अभ्यासमा रहेर ती अभ्यासहरू गरेर आफ्ना आमा बुबा दाजुभाइ र नजिकको शिक्षकलाई पनि देखाउनु होला म पनि तपाईँको घरमा आउन सक्नेछु मलाई पनि देखाउनु होला तपाईँहरूले आज धेरै अभ्यासहरू गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद आजको हाम्रो कक्षा यहीँ सकिन्छ विद्यार्थी भाइ बहिनीहरू नमस्कार बाई बाई